स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ यसका साथै दर्शकवृन्द आज हामी यस भिडियो मार्फत सर्वसाधारणको लागि पाँच लघुवित्तले 40 लाख किता आइपिओ निष्कासन गर्दैछन् र कुन कम्पनीले कति किता जारी गर्न लागेको छ भन्ने बारेमा स्पष्ट रूपमा जान्न गइरहेका छौँ आउनुहोस् जान्न यसको बारेमा आइपिओमा लगानीकर्ताको आकर्षण बढिरहेको अवस्थामा पाँच लघुवित्त संस्थाले आइपिओ निष्कासन गर्ने भएका छन् नेस्टो समृद्ध लघुवित्त मानसी लघुवित्त जालपा सामुदायिक लघुवित्त जीवन विकास लघुवित्त र मनोकामना स्मार्ट लघुवित्तले आइपिओ निष्कासन गर्ने भएका हुन् सर्वप्रथम नेस्टो समृद्ध लघुवित्त दर्शकबिन नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले सर्वसाधारण माझ 8 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ लघुवित्तले वित्तीय संस्थाका कर्मचारी र सामूहिक लगानी कोष र सर्वसाधारणलाई समेत गरी 8,28,750 किता आइपिओ निष्कासन गर्न लागेको हो संस्थाको अधिकृत पुँजी 50 करोड रुपैयाँ र जारी पुँजी 25 करोड 50 लाख रुपैयाँ रहेको छ संस्थापक समूहको 70% सेयर रहेको यस वित्तीय संस्थामा दुईवटा संस्था र 81 जना संस्थापक सेयर धनीहरूबाट 17,21,25,000 रुपियाँ बराबरको सेयर पुँजी चुक्ता भइसकेको छ कम्पनीले आइपिओ जारी गर्न ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरिसकेको छ दोस्रोमा मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड दर्शकबिन यस कम्पनीले 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ निष्कासन गर्नेछ कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ तेस्रोमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था दर्शकबिन यस संस्थाले 3,89,000 किता आइपिओ निष्कासन गर्नेछ संस्थाको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ चौथौमा जीवन विकास लघुवित्त वित्तीय संस्था रहेको छ दर्शकबिन यस संस्थाले 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 किता आइपिओ निष्कासन गर्नेछ संस्थाको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ यसै गरी पाँचौँमा जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था रहेको छ दर्शकबिन यस संस्थाले सर्वसाधारणका लागि 5 करोड बराबरको 5,22,000 किता आइपिओ निष्कासन गर्ने भएको छ संस्थाले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटललाई नियुक्त गरिसकेको छ संस्थाको हाल 10,78,00,000 चुक्ता पुँजी रहेकोमा थप 5,22,000 किता सर्वसाधारणलाई साधारण सेयर निष्कासन गरे पश्चात चुक्ता पुँजी 16 करोड रुपियाँ हुनेछ यसका साथै दर्शकबिन तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला धन्यवाद